साथीहरु नमस्ते म दीपक मैनाली अनि मेरो च्यानल टेक्निकल सपोर्टमा यहाँहरु सबैजनालाई स्वागत गर्दै आजको अर्को भिडियो लिएर उपस्थित भइसकेका छु। तपाईले टाइटल र थम्बनेलमा देखे जस्तै आज म भिडियो नर्मल टिभीलाई कसरी स्मार्ट बनाउने भन्ने बारेमा देखाउने छु। नर्मल टिभीलाई स्मार्ट बनाएर घरमा भएको वाईफाईबाट सजिलै तपाईले युट्युबहरु तथा अन्य एप्सहरुद्वारा भिडियोहरु फिल्महरु नयाँ नयाँ एप्सहरु चलाउन सक्नुहुनेछ। तपाईलाई यो सजिलो सहज रूपमा जसले यो गर्नु भएको छैन जसलाई यो आउँदैन त्यसलाई सहज होस् भनेर मैले यो भिडियो बनाउन खोजिराखेको छु। जसको घरमा वाईफाई छ तर टिभी नर्मल छ जसलाई यो टिभी स्मार्ट भइदिए देखि यो टिभी मैले नर्मल बेकार किनेछु स्मार्ट ल्याएको भए हुन्थ्यो भनि एउटा जुन एउटा फिलिङ भइरहेको छ आज त्यो समस्यालाई म यो भिडियोबाट समाप्त गर्दै छु। यदि तपाईहरुलाई आफ्नो घरको नर्मल टिभीलाई स्मार्ट बनाउन मन लाग्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। तपाईले यो भिडियोलाई अन्तिम सम्म हेर्नु भयो भने तपाईले नर्मल टिभीलाई तपाईले आफ्नो घरमा भएको नर्मल टिभीलाई सजिलै स्मार्ट बनाउन सक्नुहुनेछ। तपाईलाई आज म प्र्याक्टिकल सहित नर्मल टिभीलाई स्मार्ट बनाएर देखाउने छु। म अब आफ्नो टाइमलाई वेस्ट नगरिकन फटाफट भिडियो तर्फ जाँदै छु। जानु भन्दा अगाडि म तपाईहरुलाई अनुरोध गर्छु यस भिडियोलाई छुटी लाइक गर्दिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने माया गरेर सब्स्क्राइब पनि गर्दिनु होला। साथै छेउमा रहेको घण्टीलाई पनि थिचिदिनु होला ताकि मैले हालेका नयाँ नयाँ इलेक्ट्रोनिक सम्बन्धी तथा टेक्निकल सम्बन्धी टिप्सहरु तपाईहरुलाई पहिला इन्फर्मेसन होस् र तपाईले भिडियो हेर्न सक्नुहुनेछ। अब म सिधै अगाडि बढ्न चाहन्छु। मैले यहाँ टिभी खोलिसकेको छु। सबैभन्दा पहिला सुरुमा हामीले एउटा यो एन्ड्रोइड टिभी बक्स भन्ने पाउँछ बजारमा किन्नले। तपाईले जुन सुकी इलेक्ट्रोनिक पसलमा गएर बुझ्नु भयो भने तपाईले यो एउटा एन्ड्रोइड टिभी बक्स भन्ने किन्न पाउनुहुन्छ। त्यो तपाईले ल्याइसके पछि यसबाट हामीले यसलाई इन्स्टलेसन गर्ने पासवर्ड कसरी लगाउने कसरी युट्युबहरु चलाउने सबै कुराहरु म तपाईलाई देखाउन गइरहेको छु। यसमा यो बक्स आउँछ। यो चाहिँ म्याक्स क्यू पीआरओ लेखेछ 4K बाट हो। यो चाहिँ 4K बाट लिनु भने चाहिँ राम्रो हुन्छ स्पिड पनि राम्रो हुन्छ। यो चाहिँ इन्टरनल 4GB मेमोरी भएको छ। तपाईले हामीले नयाँ नयाँ एप्सहरु यसमा डाउनलोड पनि गर्न सक्यौँ र यहाँ भएको एप्सहरूलाई अपलोड गर्नलाई पनि मेमोरी हाल्नु परेन। 4GB ले हामीलाई केही समयको लागि काम दिन्छ। मैले यो टिभीमा अगाडि नै एचडीएमआई केबल राखी जोडिराखेको छु। हामीले यसको यहाँनिर एचडीएमआई हाल्ने ठाउँ हुन्छ एचडीएमआई केबल हाल्ने ठाउँ हुन्छ एचडीएमआई केबललाई पछाडि हालिदिनु होला। यसको रिमोट छ एउटा अनि यसको एउटा एडप्टर छ। यसको एडप्टर हामीले यसको यहाँनिर लगाउँछौँ। यसको मैले टिभीबाट आएको एचडिएमएल केबल यहाँ लगाइसकेको छ। यो तार पनि टिभीमा लगेर लगाइसकेको छ र मैले टिभीलाई एचडिएमआई ब्यान्डमै लगेर राखेको छु। अब यसको एडप्टर हो। एडप्टर लगाइसके पछाडि यहाँ हेर्न सक्छौँ हामी लाइन आइसकेको छ। अब यसमा यो खालको इन्टरफेस खोल्दछ। अहिले हाम्रो एन्ड्रोइड भनेको स्मार्ट भएर खोलिरहेको छ टिभी। अब हेर्न सक्छौँ यो खोलिसकेको छ। अब हामीले सबैभन्दा पहिला सुरुमा यो जुन यसरी सार्ने छ यसलाई तपाईँले माउस सेटिङ पनि बनाउन सक्नुहुन्छ। तपाईँलाई म देखाइदिन्छु यहाँनिर यसको यहाँनिर चिन्ह छ हेर्नु होला। यो चिन्ह छ यहाँनिर यो माउस लेखेको। यो माउसलाई चाहिँ तपाईँहरूले क्लिक गरिदिनु भयो भने माउस जस्तो यसले सरेर काम गर्छ। अब वरिपरिसँग यसलाई सारेर काम गर्न सक्नुहुन्छ। अब हामीले सिधेर सजिलोको लागि भनेको यहाँनिर यसको एप्स भनेर लेखेको छ। रिमोटमा हेर्न सक्नुहुन्छ यहाँनिर एप्स लेखेको छ। यो एप्सलाई दबाइदिनु होला। एप्स थिचिसके पछाडि यो खालको इन्टरफेस खुल्छ। हामीले सबैभन्दा पहिला गएर वाइफाई सेटिङ गर्ने। वाइफाई सेटिङ गर्नलाई सेटिङमा गएर हामी हेर्न सक्छौँ। सेटिङ खोलिसकेको छ। यहाँनिर माथि देख्नुहुन्छ नेटवर्क देख्न सक्नुहुन्छ। अब म तपाईँलाई वाइफाई कनेक्ट गरेर देखाउँछु। नेटवर्कमा गएर मैले ओपन गरेँ। हाम्रो अहिले वाइफाई भनेको यो वाइफाई हो। यसमा म यहाँनिर पासवर्ड लेख्छु। यहाँनिर गएर क्लिक गरिसकेपछि हामी सिधै पासवर्ड लेख्छौँ। मैले पासवर्ड हालिसकेको छु। अब म नेक्स्ट गर्दै अघि बढ्छु। मैले नेक्स्ट गरेँ। कनेक्टिङ भइरहेछ। हाम्रो कनेक्टेड सक्सेसफुली भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। हामी पुनः एप्लिकेसनमा जाउँ। हामीले रिमोटबाट एप्लिकेसन थिच्ने बित्तिकै फेरि हाम्रो एप्लिकेसन खुल्छ। अब हामीले यहाँ रहेको जे पनि चलाउन सक्छौँ। एक्चुली ट्राई गरिहेरौँ। हामी युट्युब खोलेर ट्राई गरिहेरौँ। यसमा हामीले यो माउस पुनः माउसको बटनलाई थिचेर यसलाई स्टेप बनाउन सक्छौँ। यसो गरेर यहाँनिर देख्न सक्नुहुन्छ युट्युब लेखेको छ। युट्युबलाई ओपन गरौँ। अब हाम्रो टिभी पूर्ण रूपमा स्मार्ट भइसकेको छ। देख्न सकिन्छ साथीहरू देख्न सक्नुहुन्छ। तपाईँले जुनसुकै भिडियो लगाएर ओपन गरे पनि यो ओपन हुन्छ।
Ela ma full screen banara herchu, full screen banara pani chalauna sakinchha. Full screen ma hami herdechhau aba. Saathiharu dekhna saknuhuncha. Majale YouTube ko video. Aba agisama normal TV thiyo. Aba smart bhayera yasma hamile Wi-Fi dwara majale video haru play garera herna sakne bhayau. Euta kura ma tapailai jankari garaunchu important tips. Yadi tapaiko apps ma यदि कुनै पनि एप्सहरु खुलेन युट्युबै खुलेन भने तपाईले यहाँ प्ले स्टोरमा गएर त्यसलाई अपडेट गर्दा पनि हुन्छ न प्ले स्टोरमा गएर फेरि अर्को युट्युब या जुनसुकै एप्लिकेशन तपाईले डाउनलोड गरेर गर्नुभयो भने मजाले चलिहाल्छ यदि तपाईको राउटरमा म्याक सिस्टम गर्नु भएको छ भने यसबाट पनि तपाईहरुले म्याक एड्रेस लिन सक्नुहुन्छ म्याक एड्रेस लगाएर राउटरमा लिंक गर्न सक्नुहुन्छ त्यो म्याक एड्रेस हेर्नको लागि चाहिँ यसको अबाउटमा गएर स्टेटसमा गएर हामी ओके गर्छौं स्टेटसमा गएर ओके गरिसके पछि यसले म्याक एड्रेस सबै देखाउँछ यहाँ हेर्न सक्नुहुन्छ वाईफाई को म्याक एड्रेस यो म्याक एड्रेस चाहिँ तपाईले राउटरमा एड गर्नुभयो भने तपाईको म्याक गरेको वाईफाई बाट पनि यो नर्मल टिभीलाई स्मार्ट बनाएर चलाउन सक्नुहुन्छ तपाईलाई मैले आजको भिडियो नर्मल टिभीलाई स्मार्ट टिभी बनाउने तरिका प्र्याक्टिकल सहित देखाए तपाईले पक्कै पनि यो भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेर्नुभयो भने यस ज्ञान तपाईले पनि पाउनु भयो जस्तो मैले अनुभव गरेको छु अब तपाईले सहज रूपमा इलेक्ट्रोनिक पसलमा गएर यस एन्ड्रोइड बक्सलाई ल्याएर नर्मल टिभीलाई स्मार्ट बनाएर हेर्न मजाले सक्नुहुन्छ भन्ने म विश्वस्त छु यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु जानलाई पनि यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला भन्न चाहन्छु हस्त बाइ बाइ